नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी क्लास 10 को इंग्लिश पढ्न जाँदैछौँ, जसमा आज हामी च्याप्टर 3 हेर्नेछौँ है। हामीले च्याप्टर 1 र च्याप्टर 2 पढिसकेका छौँ र त्यसको भिडियो पनि हामीले राखेका छौँ र त्यो हेरेर तपाईले च्याप्टर 3 पढ्न सक्नुहुन्छ। ओके, अब तपाईहरुले बुक छ भने बुक पल्टाउनु होला, पेज नम्बर 23 है। मैले पनि यहाँ रिडिङमा यहाँ बुकको फोटो लिएको छु। यो चाहिँ तपाईले चाहिँ बुक हेर्नुभयो भने अझै सजिलो हुन्छ है। हाम्रो फर्स्टमा के भनेको छ त रिडिङ है। रिडिङ भनेर भनेको छ जसमा चाहिँ इन्गेज योरसेल्फ। अब इन्गेज योरसेल्फ भनेपछि अभियसली इन्गेज हुनै पर्यो हैन। ओके, पढ्दै छौं, हामी गर्दै छौं। फर्स्टमा छ अ फेबल इज अ सर्ट स्टोरी टिपिकली विथ एनिमल्स सच एज क्यारेक्टर्स कन्वेइङ अ मोरल। नाउ एन्सर द फलोइङ क्वेसन्स भनेर भनेको छ। अब फर्स्टमा त फेबल भनेको के हो त? फेबल भनेको के हो त? अ सर्ट स्टोरी है। मैले यहाँनिर लेखेँ फेबल भनेको फर्स्टमा त अ सर्ट स्टोरी, यो त नो डाउट त्यहाँनिर दिएकै छ अ सर्ट स्टोरी। अनि त्यसमा युजली के हुन्छ त भन्दाखेरि एनिमल क्यारेक्टर्स, एनिमल्स एज क्यारेक्टर्स र अर्को एउटा के छ भन्दाखेरि इट कन्भेज अ मोरल। लास्टमा चाहिँ तपाईलाई चाहिँ एउटा मोरल दिन्छ, अर्थी उपदेश दिन्छ भन्ने कुरा गरिएको छ, कन्भेज अ मोरल। र अरु के हुन्छ भन्दाखेरि यो चाहिँ के हो त फिक्सन है। यो चाहिँ साच्चैकै भएको हैन। फेबल्स आर फिक्सन। फिक्सन भनेको फिक्सनल स्टोरी भनेको चाहिँ हाम्रो इमेजिनेसनले चाहिँ लेखेको हैन। फेबल्स आर फिक्सन इन द सेन्स दैट दे डिडन्ट रियली ह्यापन है। यो चाहिँ के त इमेजिनेटिभ, हामीलाई चाहिँ एउटा मोरल दिनको लागि चाहिँ लेखिएको स्टोरी हो। र अर्को के छ भन्दाखेरि फेबल्स आर युजली सर्ट है। फेबल्स आर युजली सर्ट हुन्छ, छोटो हुन्छ र यसमा चाहिँ खासै धेरै क्यारेक्टरहरू हुँदैन, दुई तीनवटा क्यारेक्टर मात्रै हुन्छ है। यसको अर्को एउटा क्यारेक्टरिस्टिक्स भनेको के हो त? have no more than 2 or 3 characters. 2 or 3 characters. र अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि दे आर पोएटिक है। अलिकति पोएटिक हुन्छ है, कविताको ढाँचामा पनि लेखिएको पाइन्छ र यो चाहिँ हामीलाई चाहिँ इन्टरटेन गर्न है। दे आर मेन्ट टु इन्टरटेन, दे आर मेन्ट टु इन्टरटेन, MEANT, दे आर मेन्ट टु इन्टरटेन, टु इन्टरटेन। ओके, यति भनेको त बुझियो फेबल भनेको के हो त? अ सर्ट स्टोरी। त्यसपछि अर्को चाहिँ एनिमल्स एज क्यारेक्टर्स, कन्भेज अ मोरल फिक्सन, अर्को चाहिँ छोटो हुन्छ सर्ट, ह्याभ नो मोर देन 2 or 3 क्यारेक्टर्स, पोएटिक एन्ड मेन्ट टु इन्टरटेन। ओके, फर्स्टमा छ ए, have you heard the fable about the ant and the grasshopper? If yes, tell it to your friend in the class है। तपाईहरुले चाहिँ एन्ट र ग्रासहोपरको कथा सुन्नु भएको छ। मैले चाहिँ बच्चामा पढेको थिएँ। के हुन्छ भन्दाखेरि चाहिँ ग्रासहोपर एकदमै अल्छी हुन्छ हैन। त्यो चाहिँ एकदमै खाएर चिल हैन, एकदमै रमाइलोमा बस्छ हैन, कामसाम गर्दैन। तर एन्टहरु के हुन्छ त विन्टरको लागि प्रिपेयर गरिरहेका हुन्छन् हैन। इट्स गोना बी अ लङ विन्टर, कोल्ड विन्टर भनेर चाहिँ आफ्नो सेल्टरमा चाहिँ फुडहरु स्टोर गरिरहेको हुन्छ। तर ग्रासहोपरले चाहिँ मतलब गर्दैन हैन, उल्टै एन्टहरुलाई जिस्काउने गर्छ हैन, उनीहरुको मजाक उडाउने गर्छ। तर जब विन्टर आउँछ ग्रासहोपरले चाहिँ उ चाहिँ स्ट्रगल गर्छ हैन, उसले चाहिँ खान नि पाउँदैन, आफ्नो राम्रो सेल्टर नि हुँदैन र लास्टमा गएर एन्टले ग्रासहोपरलाई हेल्प गर्छ हैन, खाना दिएर र बस्नलाई सेल्टर दिएर। अनि अब ग्रासहोपरले के बुझ्छ त भन्दाखेरि काम गर्नुपर्ने रहेछ, अल्छी हुन हुँदैन भनेर बुझ्छ। ओके, त्यसको मतलब हामीले मोरल बुझ्छौँ है। हाम्रो के त भन्दाखेरि फेबलको चाहिँ मेन कुरा चाहिँ हामीले मोरल बुझ्नुपर्छ। त्यसले चाहिँ हामीलाई के सिकाउन खोजेको छ त हैन, हामीलाई चाहिँ पाठ के पढाउन खोजेको छ त? जस्तै हाम्रो एन्ट एन्ड ग्रासहोपरमा हामीले के बुझ्छौँ त भन्दाखेरि हामीले फ्युचरको लागि प्रिपेयर गर्नुपर्छ, अल्छी हुन हुँदैन भन्ने हामीले मोरल बुझ्छौँ। ठीक छ? ओके, सिमिलरली बी, have you ever seen or heard about people like the ant and the grasshopper? If yes, share it with your friends in the class
हैन। तपाईले चाहिँ रियल लाइफमा चाहिँ एन्ट र ग्रास होपर जस्तै हैन, कोही चाहिँ काम गर्ने एकदमै, कोही चाहिँ नगर्ने अल्छी हुने मान्छेहरू देख्नु भएको छ। उनीहरूको स्टोरी थाहा छ भनेदेखि साथीलाई सेयर गर्नुहोस् भनेर भनेको छ। इफ यस, सेयर इट विथ योर फ्रेन्ड इन द क्लास। अब तपाईले पनि छ भने सेयर गर्न सक्नुहुन्छ है। हाम्रो तल पनि एउटा एक्सरसाइज छ, त्यसमा पनि हामीले थोरै स्टोरी गर्छौँ, बनाउँछौँ है। यो चाहिँ तपाईले आफ्नो साथीसँग चाहिँ गर्न सक्नुहुन्छ। ओके, अब छ हाम्रो स्टोरी टाइम, स्टडी टाइम। Read the following excerpt and observe how Tom and George were spending their life. अब तल चाहिँ एन्ट एन्ड द ग्रासहोपरलाई चाहिँ लिएर चाहिँ टम र जोर्जको चाहिँ स्टोरी दिएको छ। अब स्टोरी चाहिँ हामीले पढेर चाहिँ बुझ्नु पर्यो है त। अब तपाईँले बुक पल्टाउनु भयो भने चाहिँ सजिलो हुन्छ हैन। अनि अब यहाँनिर हेरौँ है, यहाँनिर चाहिँ थोरै ट्रिकी हैन भोकाबुलरीहरू छ। यो चाहिँ हामी लास्टमा चाहिँ यसको बारेमा डिस्कस गर्छौँ। ओके, हेरौँ फर्स्टमा। ल मैले पढ्न सुरु गरेँ, तपाईहरू पनि बुक हेर्नु होला। I could not help thinking of this fable when the other day I saw George Ramsay lunching by himself in a restaurant. I never saw anyone wear an expression of such deep gloom. He was staring into space. He looked as though the burden of the whole world sat on his shoulders. I was sorry for him. I suspected at once that his unfortunate brother had been causing trouble again. I went up to him and held my hand out. How are you? I asked. I am not in hilarious spirits, he answered. Is it Tom again? He sighed. Yes, it's Tom again. Why don't you chuck him? You have done everything in the world for him. You must know by now that he's quite hopeless. हैन। अब जब मैले चाहिँ जर्ज राम्जेलाई देखेँ, मलाई चाहिँ यो एन्ट र ग्रासहोपरको कथा याद आयो है। ऊ चाहिँ एकदमै स्याड भएर है डिप ग्लुममा चाहिँ बसिरहेको थियो रेस्टुरेन्टमा हैन। अनि मैले चाहिँ हैन आई वाज क्युरियस, उसको लागि एकदमै सरी फिल गरेँ र मैले उसलाई चाहिँ के भयो भनेर सोधेँ। मलाई चाहिँ शङ्का लागिसकेको थियो कि उसको बदमास भाइ टमले चाहिँ पक्कै दुःख दिएको होला भनेर है। र मैले सोधेँ हाउ आर यु? उसले भन्यो आई एम नट इन हिलारियस स्पिरिट्स। इज इट टम अगेन? के टमले गर्दा हो भन्दाखेरि यस इट्स टम अगेन। हो टमले गर्दा हो। र मैले भने वाइ डोन्ट यु चक हिम? यु हेभ डन एभ्रिथिङ इन द वर्ल्ड फर हिम। यु मस्ट नो बाई नाउ हि इज क्वाइट होपलेस। हैन, किन तिमी उसलाई छोडिदिँदैनौ? तिमीले टमको लागि सबै कुरा गरिसक्यौ र अब तिमीले बुझ्नुपर्ने बेला भइसक्यो। हि इज क्वाइट होपलेस। ऊ कामै नलाग्ने मान्छे भइसक्यो है। अब यो भनेको कसले हो त भन्दाखेरि न्यारेटर, जसले चाहिँ यो स्टोरी हाम्रो लागि न्यारेट गरिरहेको छ है। यो चाहिँ कोही स्टोरी राइटर नै भनौँ है। को हो त? न्यारेटर हो। ओके, I suppose every family has a black sheep. Tom had been a sore trail to him for 20 years. He had begun life decently enough. He went into business, married, and had 2 children. The Ramsays were perfectly respectable people, and there was every reason to suppose that Tom Ramsay would have a useful and honorable career. But one day, without warning, he announced that he didn't like work and he wasn't suited for marriage. Okay, यसको बारेमा डिस्कस गरौँ है। अब हरेक फ्यामिलीमा, हरेक परिवारमा चाहिँ एउटा ब्ल्याक सिप हुन्छ भनेर भनिएको छ। अब ब्ल्याक सिप भनेको के हो त भन्दाखेरि एउटा बदमास, कामै नलाग्ने चाहिँ फ्यामिली मेम्बर है। अब Tom had been a sore trail to him for 20 years. He had begun life decently enough. He went into business, married, अनि 2टा चिल्ड्रेन। उसको लाइफ चाहिँ ठिकठाक चल्दै थियो, सेटिस्फ्याक्टरी थियो। ऊ चाहिँ अब आफ्नो बिजनेसमा गयो, बिहे गर्यो र 2टा छोराछोरी पायो हैन। अनि के त राम्जे भन्ने बित्तिकै चाहिँ एकदमै रेस्पेक्टेबल भनेर मानिन्थ्यो। तर there was every reason to suppose that Tom Ramsay would have been a useful and honorable career है। अब
राम चाहिँ भन्ने बित्तिकै एकदमै अनरेबल रेस्पेक्टेबल मान्छेहरू हुन् भनेर बुझिन्थ्यो र टम पनि त्यस्तै छ भन्ने कुरा चाहिँ सबैलाई लाग्थ्यो। तर एक दिन एक्कासी उसले चाहिँ के भन्यो त भन्दाखेरि मलाई यो कामसाम गर्नु छैन, मलाई यो म्यारिज पनि चाहिँदैन भनेर चाहिँ ऊ आफ्नै दुनियाँमा गयो है। ही वान्टेड टु इन्जोय हिमसेल्फ, ही वुडन्ट लिसन टु नो एक्सपोस्टुलेसन्स। अब एक्सपोस्टुलेसन भनेको चाहिँ अब कसैले चाहिँ एडभाइस दिने है, फ्रेन्डली प्रोटेस्ट भनेर भन्छ एक्ज्याक्ट त्यसको मिनिङ चाहिँ। तर यहाँनिर चाहिँ ही वुड लिसन टु नो एक्सपोस्टुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि उसलाई जति एडभाइस दिए पनि उसले नसुन्ने है। ओके, ही लेफ्ट हिज वाइफ एन्ड हिज अफिस, he had a little money and he spent 2 happy years in various capitals of Europe. Rumors of his doings reached his relations from time to time and they were profoundly shocked. He certainly had a very good time. They shook their heads and asked what will happen when his money was spent. They soon found out he borrowed. He was charming and unscrupulous. I have never met anyone to whom it was more difficult to refuse a loan. He made a steady income from his friends and he made friends easily. But he always said that the money you spent on necessities was boring. The money that was amusing to spend was the money you spent on luxuries. हेर्नुस् त कस्तो रहेछ त टम भन्दाखेरि उसले अब आफ्नो वाइफ पनि छोड्यो, आफ्नो बिजनेस पनि छोड्यो, आफ्नो छोराछोरीलाई पनि छोड्यो हैन। र अब उसले चाहिँ बचेकुचेको पैसा लिएर चाहिँ ऊ चाहिँ युरोपको डिफ्रेन्ट क्यापिटलमा चाहिँ घुम्न गयो फर 2 इयर्स। उसले चाहिँ त्यही पैसा चाहिँ 2 वर्षसम्म चाहिँ स्पेन्ड गर्यो र पैसा त सक्यो। अब पैसा सकेपछि उसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो साथीहरूसँग सापटी लिँदो रहेछ। र टम भन्ने मान्छे यस्तो चार्मिङ थियो कि यस्तो प्रभावशाली थियो, एकदमै राम्रो थियो। उसलाई चाहिँ उसले पैसा मागेपछि चाहिँ रिफ्युज गर्न नै गाह्रो हुने। यदि उसले मलाई माग्यो भने मलाई दिउँ लाग्ने। ऊ चाहिँ त्यस्तो चार्मिङ थियो, तर फटा चाहिँ फटा नै थियो। ठिक छ, हेर्नुहोस् त यहाँनिर भनेको छ न्यारेटरले ठिकै यहाँनिर आई हेभ नेभर मेट एनी वान to whom it was more difficult to refuse a loan. ठिक छ, र अब उसको एउटा मात्रै इन्कमको भाँडो के थियो त भन्दाखेरि उसको साथीहरूसँग चाहिँ पैसा उधारो लिने। र अब उसले साथी एकदमै छिटै नै बनाउँथ्यो, एकदम चार्मिङ थियो। ठिक छ ल, अब यस्तै गरी चलिरहेको थियो र उसलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ अब पैसा चाहिँ नेसेसिटी हैन, हामीलाई जे चाहिन्छ त्यसमा चाहिँ स्पेन्ड गर्नु भनेको चाहिँ एकदमै बोरिङ छ। र लग्जरी कुराहरूमा लग्जरिजमा चाहिँ एक्सपेन्स गर्यो भने चाहिँ एकदमै त्यो चाहिँ एम्युजिङ छ, एक्साइटिङ छ भनेर उसले बुझ्थ्यो। ओके, मुभिङ अन। फर दिस ही डिपेन्डेड अन हिज ब्रदर जोर्ज. He didn't waste his charm on him. George was a serious man and insensible to such enticement. George was respectable. Once or twice he fell to Tom's promise of amendment and gave him considerable sums in order that he might make a fresh start. On these, Tom bought a motor car and some very nice jewelry. But when circumstances forced George to realize that his brother will never settle down and he washed his hands of him, Tom would, without a qualm, begin to blackmail him. अब यति कुरा यहाँनिर हेरौँ है त, ठ्याक्कै यहाँनिर। ओके, अब साथीहरूसँग माग्यो, उसले काम चलाइरहेको थियो र ऊ चाहिँ आफ्नो दाइसँग पनि हिज ब्रदर जोर्जसँग पनि पैसा माग्थ्यो। ठिक छ, अनि उसलाई पनि अब भाइ हो पैसा दिउँ न त जस्तो लाग्थ्यो। ठिक छ, ओके। जोर्ज चाहिँ एकदमै सिरियस थियो, एकदमै रेस्पेक्टेबल थियो, उसको आफ्नो प्रोफेसन थियो। अब त्यसपछि चाहिँ अब टमले चाहिँ अब म सुध्रिन्छु हैन, उसले चाहिँ एमेन्डमेन्ट गर्थ्यो। एमेन्डमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब म चाहिँ यो कुरालाई चाहिँ राइट बनाउँछु भनेर कमेन्ट गर्ने, म चाहिँ यो ठिक गर्छु, म अब यस्तो गलत बाटोमा हिँड्दिनँ भनेर चाहिँ उसले चाहिँ भन्थ्यो।
र अब त्यसकै लैलैमा लागेर चाहिँ जोर्जले चाहिँ उसलाई हो पायो यसले चाहिँ अब हि विल बी गुड भनेर चाहिँ उसले पैसा दिनै राख्थ्यो तर ऊ चाहिँ के त जोर्जले दिएको पैसामा चाहिँ के चाहिँ गर्थ्यो त मोटर कार किन्ने हैन अनि ज्वेलरीहरू किन्ने काम गर्थ्यो ओके It was not very nice for a respectable lawyer to find his brother shaking cocktails behind the bar of his favorite restaurant, or to see him waiting on box seat of a taxi outside his club. Tom said that to serve in a bar or to drive taxi was perfectly decent occupation, but if George could oblige him with a couple of £100, he didn't mind for the honor of the family giving it up. George paid. हेर्नुहोस् त अब जोर्ज के थियो त लयर थियो यहाँनिर ठ्याक्कै रेस्पेक्टेबल लयर भनेर भनेको छ ऊ चाहिँ लयर थियो हैन अब त्यस्तै हुँदाखेरि चाहिँ टम चाहिँ अब बारमा गएर चाहिँ ककटेल खाने हैन अनि ट्याक्सीलाई चाहिँ वेट गर्ने लायक हैन ऊ चाहिँ उसको चाहिँ घर परिवार नभएको जस्तो हि वाज एकदमै बिग्रेको थियो है तर चाहिँ अब जोर्जले चाहिँ उसलाई चाहिँ कपाल अफ हन्ड्रेड अफ पाउन्ड दिन्थ्यो सो द्याट he will manage the honor of his family. Okay. Similarly, bro, last paragraph, page number 24. Once, Tom nearly went to prison. George was terribly upset. He went into the whole discreditable affair. Really, Tom had gone too far. He had been wild, thoughtless, and selfish, but he had never before done anything dishonest by which George meant illegal. And if he was prosecuted, he would assuredly be convicted. But you cannot allow your only brother to go to gaol. The man Tom had cheated a man named Cronshaw was vindicative. He was determined to take the matter into court. He said Tom was a scoundrel and should be punished. It cost George an infinite amount of trouble and £500 to settle the affair. I have never seen him in such a rage as when he heard that Tom and Cronshaw had gone off together to Monte Carlo the moment they cashed the check. They spent a happy month there. ल हेर्नुहोस् त अब के भन्दाखेरि चाहिँ एकचोटि के भएछ त टम र यो क्रन्स भन्ने मान्छे मिलेर चाहिँ अब जोर्जसँग चाहिँ पैसा लिने काम गरेछन् अब कसरी भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ क्रन्सले चाहिँ हैन उसले चाहिँ कोर्टमा लगेर उसलाई चाहिँ मुद्दा हाल्छु हैन टमलाई चाहिँ हि इज अ ब्याड म्यान भन्ने कुरा गरेछ है ओके अब यहाँ के हेरौँ भन्दाखेरि यहाँनिर चाहिँ अलिकति तपाईहरुलाई चाहिँ भोक्याबुलरीमा समस्या हुन सक्छ जस्तै यहाँनिर अलिकति वर्डहरु छ त्यसको बारेमा डिस्कस गरौँ फर्स्ट ग्लूम भनेको के हो डिप्रेस्ड अनि अर्को भनेको एउटा छ ग्लूमी वेदर पनि हुन्छ है ग्लूम डिप्रेस्ड सिमिलरली डिसेन्टली भनेको स्याटिस्फ्याक्टरी अनसरप्लस्ड भनेको नट अनेस्ट अर फेयर है सिमिलरली क्लम भनेको एन अनइजी फिलिङ अफ डाउट अर वरी सिमिलरली डिसक्रेडिटेबल भनेको टेन्डिङ टु ब्रिङ हार्म टु अ रेपुटेसन कन्भिक्टेड declared guilty of a criminal offense. Suspected, doubt of genuineness. Sore, upset and angry. र अर्को सोर भनेको के हुन्छ त सुन्निनु पनि हुन्छ है सोर भनेको enticement, allure, something used to attract. Blackmail, demand something in return for not revealing the truth. है ब्ल्याकमेल गर्नु भनेर नेपालीमा पनि भन्छन् नि त ओके इल्लिगल भनेको यु नो इट फरबिडन बाइ ल गर्न नहुने काम भिन्डिकेटिभ भनेको अनरिजनिङ डिजायर फर रिभेन्ज हैन केही पनि त्यस्तो खासै केही पनि नगरे पनि रिभेन्जको लागि चाहिँ आतुर हुने अनरिजनिङ डिजायर फर रिभेन्ज हिलारियस भनेको एक्सट्रिमली एम्युजिङ एक्सपोस्टुलेसन्स काइन्डली प्रोटेस्ट amendment, a minor change to improve a text. Cocktails,
मिक्स ड्रिङ्क विथ डिस्टिल्ड लिक्वर जस्तै होइन, भेराइटी अफ लिक्विड्स, ब्रान्डी, जिन, टेकिला, रम, वोडका, यस्तै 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 है। प्रोसिक्युटेड, कन्डक्ट लिगल प्रोसिडिङ अगेन्स्ट समवन है, अब कसैलाई चाहिँ कोर्टमा लगेर चाहिँ ऊ चाहिँ हि इज राइट अर रङ भनेर गर्ने प्रोसेसलाई चाहिँ है प्रोसिक्युसन भनेर भन्छ। ओके, स्काउन्डल भनेको अभियसली डिसअनेस्ट अर डिसरेप्युटेबल। चक, थ्रो समथिङ केयरलेसली। यहाँ फर्स्ट पेज नम्बर 23 मै हाम्रो न्यारेटरले भनेको छ वाइ डोन्ट यु चक हिम भनेर चाहिँ जोर्जलाई भनेको छ होइन। टमलाई चाहिँ किन वाइ डोन्ट यु चक हिम होइन, उसलाई चाहिँ किन छोड्दैनौ त भन्ने सेन्समा भनेको हो चक है। ओके, प्रोफाउन्डली भनेको अ ग्रेट अर इन्टेन्स। सर्कमस्टान्सेस भनेको अ फ्याक्ट अर कन्डिसन विथ अर रिलेभेन्ट टु एन इभेन्ट। एन्ड लास्ट डिसेन्ट भनेको सेटिस्फ्याक्ट्री है, हि वाज लिभिङ अ डिसेन्ट लाइफ अर समथिङ। यस्तै हाम्रो टमको कुरामा हामीले गरेका थियौँ है, डिसेन्ट भनेको सेटिस्फ्याक्ट्री। ओके, यो त थियो हाम्रो सर्ट यो हामीले इन्ट्रोडक्सन गऱ्यौँ प्लस पेज नम्बर 25 को चाहिँ त्यहाँनिर लिस्ट अफ वर्ड दिएको छ, त्यसको पनि यो के भयो त डिस्क्रिप्सन भयो। ओके, यस्तै गरी पेज नम्बर 22 को 1 को आइआईमा छ वर्क इन अ ग्रुप एन्ड सेयर यर लिस्ट with others in your group. Write a short paragraph using the words you are familiar with भनेर भनेको छ। अब तपाईँलाई चाहिँ उतापट्टि स्टोरीमा होइन कुन चाहिँ के वर्डहरू आउँछ के वर्ड आउँदैन भनेर चाहिँ लिस्ट गर्नुहोस् र जुन वर्डसँग फेमिलियर हुनुहुन्छ त्यसको चाहिँ एउटा आफ्नै के गर्नुहोस् त एउटा प्याराग्राफ लेख्नुहोस् भनेर भनेको छ। यस्तै गरी मैले चाहिँ एउटा प्याराग्राफ लेखेको छु यहाँनिर जस्तै The earthquake-stricken people are still in deep gloom as the reconstruction of the damaged houses is delayed. They suspect that they will never be away from the temporary houses where they have been living for last 2 years. They would be in hilarious spirits only after they get the new quake-resistant houses. They have been affected financially too. Some of them are found to be involved in different illegal activities like blackmail, robbery, theft, etc. They say if the government creates an opportunity to work decently, they are ready to live a decent life. यो चाहिँ मैले चाहिँ एउटा तपाईलाई एक्जाम्पल दिएँ, यसरी नै तपाईले गर्न सक्नुहुन्छ। सिमिलरली आईमा भनेको छ प्रिपेयर अ लिस्ट अफ वर्ड्स द्याट आर स्टिल अनफेमिलियर टु यु। अझै कुनै वर्डहरू अनफेमिलियर छ भनेदेखि चाहिँ तपाईँले चाहिँ लिस्ट बनाउनु पर्यो। जस्तै अब माथि हेर्नुहुन्छ भनेदेखि अनसरप्लस, क्लम, सिमिलरली इन्टाइसमेन्ट, भिन्डिकेटिभ, एक्सपोस्टुलेसन, एमेन्डमेन्ट, स्काउन्डल, चक, यस्तो चाहिँ तपाईँलाई गाह्रो लाग्न सक्छ। सो अझै तपाईँलाई चाहिँ इफ यु आर स्टिल अनफेमिलियर टु दिज वर्ड्स यु क्यान कपी इट इन यर बुक अनि त्यसको चाहिँ डिक्सनेरीमा मिनिङ सर्च गरेर चाहिँ पढ्न सक्नुहुन्छ। ओके, ल र 2 मा दिएको छ रिडिङ कम्प्रेसन भनेर है। रिड द टेक्स्ट अगेन एन्ड एन्सर दिस क्वेसन्स भनेर भनेको छ। एमा Who was Black Sheep in Ramses family? Why भनेर भनेको छ। को थियो त ब्ल्याक sheep? ब्ल्याक sheep को थियो त भन्दाखेरि टम थियो, अभियसली टम है। ओके, टम was a black sheep in Ramses family. किन त भन्दाखेरि उसले सधैँ समस्याहरू क्रिएट गर्थ्यो। बिकज he always created problems. Okay, B. What was a respectable profession to Tom? Tom को लागि के चाहिँ respectable profession थियो त भन्दाखेरि टु सर्भ इन बार अर टु ड्राइभ अ ट्याक्सी है। त्यो चाहिँ के को लागि? टमको लागि। तर जर्जको लागि चाहिँ त्यो रेस्पेक्टेबल प्रोफेसन थिएन।
to serve in a bar or to drive a taxi was a respectable profession to Tom. Similarly, C. Why was George Ramsay staring into the space? किन चाहिँ आकाशमा टोलाएर हेरिरहेको थियो त भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ उसको एउटा मात्रै भाइ उसको ब्रदरले चाहिँ उसलाई चाहिँ एकदमै ट्रबल क्रिएट गरेको थियो, उसलाई चाहिँ धोका दिएको थियो हैन, झुक्काएको थियो. सो ही वाज स्टारिङ इन्टु द स्पेस. ओके, मैले त्यसको एन्सर लेखेँ. George Ramsay was staring into the space किन भन्दाखेरि because his only brother को त Tom troubled him very much. Okay, D को. Why did Tom leave his work and wife? किन उसले चाहिँ आफ्नो श्रीमती र आफ्नो कामलाई छोड्यो त भन्दाखेरि he want to enjoy himself हैन. Tom left his work and wife because he wanted to enjoy himself. Okay, likewise मैले यतै गरेँ है त. ई नम्बरको के छ त? How did Tom managed his life when he ran out of money at first? जब उसँग पैसा हुँदैन थियो उसले आफ्नो लाइफ कसरी म्यानेज गर्थ्यो त? अब कसरी त? By borrowing from friends. है, मैले सबै लेखिन. Tom managed his life when he ran out of money at first by borrowing from friends. Okay, F. How did Cronshaw and Tom cheat George? हैन, क्रन्सॉ र टमले अब कसरी चिट गरे त भन्दाखेरि कोर्टमा चाहिँ फेक केस हैन क्रिएट गरेर के त क्रन्सॉ एन्ड टम cheated George by creating a fake case at the court. Okay, G. What forced George to realize that his brother would never settle down? हैन, अब जोर्जलाई चाहिँ केले चाहिँ रियलाइज भयो त उसको भाइ चाहिँ अब सुध्रिदैन भनेर भन्दाखेरि George gave Tom considerable sums for amendment, which Tom spent by a car and jewelry. Situation surged forced George to realize that his brother will never settle down. जब उसले चाहिँ टमलाई पैसा दिन्थ्यो हैन, उसले चाहिँ he would spend the money to buy a car or के त ज्वेलरी हो. त्यस्तो सिचुएसनले चाहिँ George realized that his brother will never settle down. Like the events like Tom spending money to buy car and jewelry. Events like Tom spending to buy a car and jewelry would force George to realize that his brother will never settle down. है, यसरी हामीले गर्न सकिन्छ है. यो तपाईले बुझ्नुभयो होला, त्यस्तो गाह्रो केही नै छैन. ओके, अब हामी अर्को पेजमा जाउँ. तपाईले बुक पल्टाउनु होला पेज नम्बर 26 मा है. यहाँनेरि चाहिँ एकदमै रमाइलो हामीलाई टास्क दिएको छ. आइ
read the text again. है यदि बुझ्नु भएको छैन भने read it again. त्यसपछि and put the following sentences in correct order. है अब यहाँनिर चाहिँ दिएको छ सेन्टेन्स, यसलाई चाहिँ करेक्ट अर्डरमा चाहिँ लेख्नु पर्यो. ओके ल यसो हेर्नुस् त, पहिला एकचोटि सर पढ्नुस् है. he began to blackmail his brother for money. B. he left his wife and his office. C. when his money was spent, he borrowed it from friends and spent it on luxuries. D. George continued to pay for his brother's expenses. E. he bought a motor car and some very nice jewelry. F. Tom took help of 𝘀𝗀𝗃 to cheat his brother and left for Monte Carlo. 6. He promised to make a fresh start. The Ramses were perfectly respectable people. He never settled down. Okay, अब यसमा चाहिँ फर्स्टमा चाहिँ कुन आयो होला त भन्दाखेरि the Ramses were perfectly respectable people. त्यसपछि के त टमले चाहिँ he left his wife and his office. Similarly, when his money was spent, he borrowed it from friends and spent it on luxuries. यसपछि के त भन्दाखेरि George continued to pay for his brother's expense. Similarly, उसले चाहिँ अब फ्रेश स्टार्ट गर्छु भनेर प्रमिस गर्यो. he promised to make a fresh start. त्यसपछि अब जोर्जले दिएको पैसाबाट he bought a motor car and some very nice jewelry. Okay. त्यसपछि he never settled down. And he began to blackmail his brother for money. Last one. Tom took help of 𝘀𝗀𝗃 to cheat his brother and left for Monte Carlo. है यो तपाईले मिलाउनुहुन्छ भन्ने मलाई विश्वास छ. Okay, I. Using the information above, summarize the story in a paragraph. है अब 2 पेजको स्टोरी छ, त्यसलाई चाहिँ एउटा प्याराग्राफमा समराइज गर्नु पर्यो माथिको यो पोइन्टहरु हेरेर. है यहाँनेरि मैले एउटा एक्जाम्पल दिएको छु. है तपाईले यति पढ्नु भयो भने देखि स्टोरी के हो त भनेर बुझ्नुहुन्छ. ओके, लेट्स रिड दिस. Ramses were respectable people. George Ramsay had a brother, Tom, who was not laborious but problematic. Though he started a business, he left thinking that it was boring. He not only left his business, but also his wife and 2 children and went for traveling. He borrowed money from friends when he had no one, and George continuously helped him with the money, thinking that he would start a new business and settle one day. But with the money George gave, he bought a car and some jewelry. He never settled down, and when he did not get money from his brother George, he started blackmailing him. Lastly, he sued a fake case with the help of 𝘀𝗀𝗃 and got £500. And as soon as they cashed the check, they both went to Monte Carlo and remained there for months. है यो चाहिँ हामीले एक प्याराग्राफमा चाहिँ यो स्टोरीलाई समराइज गर्यौं. जोर्ज कस्तो थियो त, टम कस्तो थियो त, र त्यहाँ इभेन्ट के भयो भन्ने कुरामा. ओके ल यसरी हामीले गर्न सक्यौं है त. ओके, नाउ सी पेज नम्बर 26 मै छ. फलो अप एक्टिभिटीज. वर्क इन अ पेयर. फेरि पेयरको कुरा आयो. यु एन्ड योर पार्टनर कलेक्ट इन्फर्मेसन एन्ड about Tom and George respectively. Then you describe Tom to your partner and your partner describes George to you. अब के गर्नु पर्यो त, आफ्नो साथीलाई चाहिँ तिमी चाहिँ जर्जको बारेमा चाहिँ डिस्क्राइब गर, म टमको बारेमा डिस्क्राइब गर्छु भनेर चाहिँ तपाईले एउटा एक्टिभिटी क्रिएट गर्नु पर्यो. जस्तै मैले यहाँ थोरै कस्तो क्यारेक्टरिस्टिक्स छ त टमको, कस्तो बिहेभियर छ त, कस्तो एटिट्युड भएको मान्छे हो त टम, यस्तै गरी जर्ज कस्तो मान्छे हो त भनेर चाहिँ डिस्कस गर्नु पर्यो. जस्तै के छ त भन्दाखेरि टम के थियो त, ट्रबलसम, बट जर्ज वाज अ सिरियस म्यान.
Tom was a black sheep of the family. तर George was a respectable person or a respectable lawyer. Okay. Tom के त भन्दाखेरि wanted to enjoy himself. त्यही भएर उसले आफ्नो छोराछोरी हैन हिज अफिस हिज वाइफ उसले सबै छोडेर he went on traveling. तर जोर्ज कस्तो थियो त भन्दाखेरि हेल्पफुल पर्सन थियो हैन. टमले जति नै बदमासी गरे पनि उसलाई चाहिँ हेल्प गरि नै राख्थ्यो. हो यसरी चाहिँ तपाईले चाहिँ कसको क्यारेक्टर कस्तो छ भन्ने कुरा चाहिँ तपाईले डिस्कस गर्न सक्नुहुन्छ आफ्नो साथीसँग. ओके ल अब चाहिँ एकदमै रमाइलो कथा छ है त. यहाँनेरि 2 मा हेर्नुस् त पेज नम्बर 26 को 6 को 2 मा. Have you ever seen, heard or experienced a person like Tom in a community? Describe the similarities between them भनेर भनेको छ. टम जस्तो कोही देख्नु भएको छ आफ्नो कम्युनिटीमा. अब टम जस्तो भन्ने बित्तिकै कस्तो त भन्दाखेरि चाहिँ ट्रबलसम, डिसअनेस्ट, डिस्क्रेडिटेबल हैन, अ ब्ल्याक शिप अफ द फ्यामिली. हो यस्तो मान्छे देख्नु भएको छ भनेदेखि चाहिँ तपाईले चाहिँ उसको बारेमा चाहिँ कुरा गर्नुहोस् हैन. उसको बारेमा चाहिँ स्टोरी नै बनाउनुहोस् भन्ने कुरा छ. ठीक छ, स्टोरी नै लेखे पनि हुन्छ. मैले यहाँ एउटा एक्जाम्पल दिएको छु है त तपाईलाई सजिलो हुन्छ भनेर. ओके लेट्स टक अबाउट दिस. Yes, there was a thug in my village whose name was Ram. हैन नाम मात्रै राम थियो तर काम चाहिँ के त फटाफटा गर्थ्यो. Though he was healthy and wealthy, he never wanted to labor. है टमको जस्तै एकदमै अल्छी थियो. Rather, he wanted to get easy money. He made some fake documents and started to deceive people. हेर्नुस् न टमले पनि के त he was charming हैन. उसले चाहिँ साथीहरुसँग पैसा माग्थ्यो अब उधारो चाहिँ तिर्दैन थियो. त्यस्तै गरी रामले पनि फेक डकुमेन्ट बनाउँथ्यो र मान्छेहरुलाई चुकाउने गर्थ्यो. But one day police caught him and sued a trial. He is in jail now. है ल के त ग्रास होपर जस्तै मान्छे अल्छी मान्छे भनेर बुझियो है. एकदमै रमाइलो छ, सजिलो छ. ओके लेट्स मुभ अन टु द ग्रामर सेक्सन जसमा चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि रिपोर्टिङ क्वेसन भनेर छ है त. अब क्वेसनलाई चाहिँ कसरी रिपोर्ट गरेको छ डाइरेक्ट र इन्डाइरेक्टमा भन्ने कुरा हामी कुरा गर्छौँ. फर्स्टमा ग्रामर. इन्गेज योरसेल्फ भनेर भनेको छ 1 मा. Read the following excerpt from the story above and identify who the speaker was. है तलको चाहिँ कोटेसन मार्क भित्र भएको एक्सर्प्ट पढ्नु पर्यो र कसले भनेको हो त भन्ने कुरा हामीले डिसाइड गर्नु पर्यो. ओके हेर्नुस् त हाउ आर यु आई आस्क्ड भनेर भनेको छ. मैले सोधेँ. कसलाई सोधेको त जर्जलाई सोधेको. अब क्यारेक्टर को छ कि त जर्ज हुनु पर्यो कि त टम हुनु पर्यो कि त न्यारेटर हुनु पर्यो. कसले भनेको त यो न्यारेटरले भनेको. द न्यारेटर. I'm not in hilarious spirits, he answered. कसले भनेको हो त भन्दाखेरि जर्जले भनेको है. बोलेको त को मात्रै छ त जर्ज अथवा न्यारेटर मात्रै त हो नि. Is it Tom again? He sighed. The narrator. Yes, it's Tom again. George. Why don't you choke him? You have done everything in the world for him. You must know by now he's quite hopeless. कसले भनेको हो त न्यारेटरले. जसले चाहिँ हामीलाई स्टोरी न्यारेट गरिरहेको छ. द न्यारेटर. ओके अब पेज नम्बर 27 मा एकचोटि हेरौँ. 2 मा Sangeet reported the conversation to his teacher. Observed how he reported it. अब भन्नको लागि त डाइरेक्ट स्पिचमा छ र यसलाई चाहिँ रिपोर्ट गर्दाखेरि चाहिँ कसरी गरेको छ त यसलाई हेरौँ है त. द न्यारेटर आस्क्ड हाउ ही वाज. हेर्नुस् त माथि हाउ आर यु
भनेर मैले सोधेँ भनेर द न्यारेटरले, तर तल आउँदाखेरि द न्यारेटर आस्क्ड हाउ ही वाज, है पास्टमा जान्छ भन्ने कुरा हामीले गरेका छौँ। जोइस रिप्लाइड, अब जोइसले के चाहिँ रिप्लाई गर्यो त भन्दाखेरि आई एम नट इन हिलारियस स्पिरिट, त्यो चाहिँ के छ त डाइरेक्ट भनेको छ। अब थर्ड पर्सनले भन्दाखेरि जोइस रिप्लाइड ही वाज नट इन हिलारियस स्पिरिट्स। द न्यारेटर आस्क्ड इफ द टर्म वाज इफ इट वाज टर्म अगेन, है इफ इट वाज छ यहाँनिर इज इट केमा चेन्ज हुन्छ भन्दाखेरि इफमा चेन्ज हुन्छ, है डाइरेक्ट टु इन्डाइरेक्टकोमा। जोइस एन्सर्ड पोलाइटली। The narrator advised George to choke him. He also explained that he had done everything in the world for him. He added that he had to know by then that he was quite hopeless. है मैले चाहिँ यहाँनिर तपाईलाई चाहिँ रुलहरु चाहिँ बुझाइन। रुलको लागि चाहिँ यु क्यान वाच डिफ्रेन्ट भिडियो अफ आवर्स, त्यसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा हुनेछ, है यो डाइरेक्ट टु इन्डाइरेक्ट कसरी लाने भन्ने कुरामा। अब नेक्स्ट एक्सरसाइज छ टाइम फर ग्रामर भनेर। म्याच द डाइरेक्ट स्पिच इन द कोलम ए विथ द रिपोर्टेड स्पिच इन कोलम बी। कोलम ए मा र कोलम बी मा चाहिँ तलमाथि गरेर चाहिँ दिएको छ कुन चाहिँ अब हामीले डाइरेक्ट टु इन्डाइरेक्ट कुन चाहिँ इन्डाइरेक्ट स्पिच हो त भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। ओके फर्स्ट वान ए मा छ सी सेड टु मी वेयर इज डोरमा। अब यसो हेर्नुस् त कुन चाहिँ होला त। सी आस्क्ड मी वेयर डोलमा वाज। सी आस्क्ड मी वेयर डोलमा वाज। कता होला त त्यो यहाँनिर थोरै यस्तो भएछ। ओके हाम्रो लास्टमा छ सी आस्क्ड मी वेयर डोलमा वाज, यो चाहिँ के भयो ए को भयो। सी सेड टु मी इज ही एट होम, भनेपछि उसले मलाई सोध्यो ऊ घरमा छ भन्दाखेरि सी आस्क्ड मी इफ ही वाज एट होम। इज ही केमा चेन्ज हुन्छ इफ ही वाज एट होम, जहिले पनि प्रेजेन्ट सिम्पल पास्ट सिम्पलमा चेन्ज हुन्छ। सी सेड टु मी इज ही एट होम। She asked me if he was at home. C. He said to me, how old are you? भन्दाखेरि उसले मलाई सोधिन् म कति वर्षको भएँ। She asked me how old I was. She asked me how old I was. D. The head teacher said to me, can you come to school at 10 o'clock? The head teacher asked me if I could go to school at 10 o'clock. The head teacher asked me if I could go. Can could मा चेन्ज हुन्छ if I could go to school at 10 o'clock. E. He said to her, where are you from? भन्दाखेरि उसले सोध्यो he asked her, हाम्रो फर्स्टमा छ where was she from, ऊ कहाँबाट थिए त where was she from, है यहाँनिर के छ प्रेजेन्टमा छ यहाँनिर पास्ट वाजमा छ। He asked her where she was from. F. She says to him, can you please help me tomorrow? अब प्लिज भनेर भनेको के त रिक्वेस्ट गरेको। अब हाम्रो लास्ट एउटा के बाँकी छ त सी रिक्वेस्ट हिम टु हेल्प हर द नेक्स्ट डे। सी रिक्वेस्ट हिम टु हेल्प हर द नेक्स्ट डे, है सजिलो छ। ओके त्यही तल फेरि एउटा हामीलाई एक्सरसाइज गर्न दिएको छ जसमा छ चेन्ज द फलोइङ इन्टु डाइरेक्ट स्पिच। ए अनुपम सेज वेयर डु यु लिभ भनेपछि अब के हुन्छ त अनुपम आस्क्स मी वेयर आई लिभ। अनुपम आस्क्स मी वेयर आई लिभ किन त भन्दाखेरि उसले मलाई सोधेको हो नि त वेयर डु यु लिभ भनेर। सो मैले यसलाई चाहिँ इन्डाइरेक्टमा लाँदाखेरि वेयर आई लिभ। बी सञ्जीव सेज क्यान यु सल्भ द प्रब्लम।
Sanjeev asks है Sanjeev asks him अथवा Sanjeev asks me if I can solve the problem. If I can solve the problem. C. Praveen said, does Parmila love me? हेर्नुस् त Praveen asked if asked है asked है माथि पनि said छ सो past मा जाने भयो Praveen asked if Parmila loved him past भनेपछि verb to भनेपछि love को loved Praveen asked if Parmila loved him. Similarly, D. Dinesh said to his friends who went to Muktinath for worshipping the god. Dinesh asked his friends who had gone to Muktinath for worshipping the god. Hey, past simple, past perfect ma change hune bhayo. Dinesh asked his friends who had gone to Muktinath for worshipping the god. E. Navaraj said to Saraswati, will you visit me in Australia? भनेपछि Navaraj told Saraswati to visit him in Australia. To visit him in Australia. Similarly, F. Julia said to Pujan, how is your husband? Julia हेर्नुस् त inquired उसले चाहिँ inquire गरिन्. Julia inquired Pujan how her husband was. How her husband was. G. A stranger said to Asta, what kind of music do you like? A stranger asked Asta what kind of music she के हुन्छ त liked हुन्छ हामीले past मा गरिरहेका छौं. A stranger asked Asta what kind of music she liked. H. Bharatlal said to Firoz, aren't you applying for a grant? Bharatlal asked Firoz, aren't you भनेपछि if he was not applying for a grant. Bharatlal asked Firoz if he was not applying for a grant. I. Aritosh said to Durgalal, aren't you in the office? Aritosh asked Durgalal if he was not at the office. If he was not at the office. J. Didn't you pay her? He said. He asked me if I had not paid her. He asked me if I had not paid her. है यहाँनिर चाहिँ मैले के गरेँ त तपाईहरुले लाइक सिधै आन्सर लेख्दै है यहाँनिर चाहिँ मैले तपाईहरुलाई रुलहरुको बारेमा डिस्कस गरिन किन भन्दाखेरि चाहिँ वी हैव सेपरेट भिडियो जसमा चाहिँ हामीले यसको रुलको बारेमा मात्रै डिस्कस गरेका छौं सो त्यसको भिडियोको लिंक चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छ त्यो भिडियो तपाईले हेरेर बुझ्न सक्नुहुन्छ है त ओके Now 3. Pemba has been working as an interpreter in a trekking company for 5 years. A business person visits his office to deal a project with his boss. अब यहाँ conversation हेरौं त Pemba. Good morning, business person. Good morning, Pemba. How can I help you, sir? I want to see Mr. Bhishma Ranjan, your boss.
I am here to deal a project. Sure, sir. Have your seat, sir. I will inform him right now. अब यहाँनिर कन्भर्सेसन छ। अब यसको के चाहिँ गर्ने त भन्दाखेरि नाउ वर्क इन अ पेयर यु रिपोर्ट वाट पेम्बा सेड एन्ड ए फ्रेन्ड रिपोर्ट वाट द बिजनेस पर्सन सेड। जस्तै बिगिन लाइक दिस, यहाँनिर बिगिन गरेको छ। अब कसरी भन्दाखेरि मिस एज आई entered Duke Nepal adventure, I met a business person talking to Pemba. Pemba greeted the business person and asked how he could help him. है, how he could help him. अब यसपछि हामीले अगाडि बढ्नु पर्यो। देन अब म यहाँ लेख्छु। ओके, जस्तै as the business person entered, he greeted Pemba. उसले ग्रीट गरेको थियो गुड मर्निङ भनेर। he greeted Pemba and told उसले चाहिँ he wanted to see Mr. Bhishmaranjan. And told he wanted to see Mr. Bhishmaranjan, Pemba's boss. अब त्यसपछि उ त्यहाँ किन थियो त भन्दाखेरि he was there to deal a project. अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईले भन्नु पर्दाखेरि then Pemba replied positively and requested the business person to have seat. He assured that business person that he would inform the boss right then. यसरी चाहिँ हैन थर्ड पर्सनमा चाहिँ तपाईले रिपोर्ट गर्न सक्नुहुन्छ। ओके, नाउ सी मा फलो अप एक्टिभिटी भनेर छ। रिड अ स्टोरी फ्रम अ स्टोरी बुक, जुनसुकै स्टोरी बुकबाट एउटा स्टोरी पढ्नुहोस् र पिक सम अफ डाइरेक्ट क्वेशन्स देन चेन्ज देम इन्टु इन्डाइरेक्ट स्पिच। है, अब डाइरेक्ट क्वेसन जुन चाहिँ इन्भर्टेड कमाबाट दिएर हैन पेम्बा सेज जर्ज सेज भनेर भनिएको हुन्छ र त्यो लिस्ट गरेर चाहिँ तपाईले यसलाई इन्डाइरेक्टमा चेन्ज गर्नु पर्यो। है, यो चाहिँ एउटा स्टोरी पढेर यो चाहिँ तपाईहरुको चाहिँ एउटा होमवर्क असाइनमेन्ट जस्तो भयो। है, यु क्यान डु इट र तपाईले चाहिँ यो डाइरेक्ट र इन्डाइरेक्टलाई चाहिँ अझै स्ट्रङ बनाउन सक्नुहुन्छ। ओके, र अब यस्तै गरी पेज नम्बर 29 मा लिसनिङ भनेर छ। है, र हामीले चाहिँ त्यो लिसनिङ चाहिँ स्किप गर्दैछौँ र इफ यु वान्ट त्यो लिसनिङ पनि गर्नको लागि तपाईले चाहिँ हामीलाई भन्न सक्नुहुन्छ हाम्रो फोन नम्बरमा अथवा इभन कमेन्ट पनि गरेर चाहिँ वी वान्ट टु डु लिसनिङ भन्नु, अनि हामी तपाईलाई त्यो लिसनिङ पनि गराउने नै छौँ। सो फर नाउ पेज नम्बर 30 पढ्दा हुनु होला। पेज नम्बर 30 मा स्पिकिङ भनेर छ। है, जसमा चाहिँ फर्स्टमा इन्गेज योरसेल्फ एकचोटि हेरौँ। गो थ्रु द कन्भर्सेसन बिलो and copy indirect reporting of Crispa in your exercise book. Here's the A. Mother, Crispa, when does your father finish his work? भनेपछि Crispa, going to the kitchen. Daddy, अब चाहिँ मम्मीले यस्तो भन्नु भएको थियो भनेर चाहिँ के त इन्डाइरेक्टली भन्नु पर्यो। Daddy, mommy asks me when you finish your work. अब यसमा इन्डाइरेक्ट रिपोर्टिङ कुन हो त भन्दाखेरि मम्मी आस्क्स मी व्हेन यु फिनिश योर वर्क। सिमिलरली बी फादर, अब फादरले के चाहिँ भन्यो त इज योर मदर रेडी फर आउटिङ भनेर भन्नुभयो र क्रिस्पाले चाहिँ
अब ड्याडीले यस्तो भन्दै हुनुहुन्थ्यो, ड्याडीले सोध्दै हुनुहुन्थ्यो भनेर मम्मीलाई भन्नु पर्यो इन्डाइरेक्टली है, इन्डाइरेक्ट रिपोर्टिङ गर्नु पर्यो। मम्मी, ड्याडी आस्क्ड इफ यु आर रेडी फर आउटिङ। ठिक छ, इफ यु आर रेडी फर आउटिङ, यो चाहिँ के भयो त इन्डाइरेक्ट रिपोर्टिङ भयो। ओके, टाइम फर स्पिकिङ। Anjana went missing on an island 2 years ago. Now she has been rescued and taken home. A news reporter is interviewing her to know or make known to public how she spent the days there to broadcast on television. Work in a pair. Play the role of an interviewer and interviewee भनेर भनेको छ र यहाँनिर किवर्ड पनि दिएको छ, जस्तै सर्भाइभ, इट, ड्रिङ्क, वेयर, स्पेन्ड, नाइट डे हैन। र यो किवर्डहरू राखेर चाहिँ अब इन्टरभ्यू सोध्नु पर्यो र त्यसको एन्सर चाहिँ अञ्जनाले दिनु पर्यो। यहाँनिर एउटा मैले स्याम्पल इन्टरभ्यू लिएर आएको छु। ल यो एकचोटि हेरौँ है त, अब कसरी सोध्यो त इन्टरभ्युअरले। ओके, यो चाहिँ वर्क इन पेयर भनेर भनेको छ। अब यहाँ तपाईँ र म मात्रै छौँ, अब हामी मिलेर गरौँ है त। ओके, इन्टरभ्युअर, हाउ डिड यु रिच देयर? Anjana, well, we went there for an expedition. Interviewer, what did you eat there? Anjana, for a few days I had some food with me. Later I survived on jungle fruits. Interviewer, and did you have water to drink? Anjana, we had water for a day only. After a day we found a source of sweet water there. Interviewer, and what about the clothes to wear? I had a few sets of clothes with me in my handbag. I used them. Interviewer, so finally, how did you spend the days and nights there? Well, I used to come to the shore during the days to see if somebody was there for the rescue, and the nights in a cave. Interviewer, thank you, Anjana, for your time. I am thankful to you too for providing me with an opportunity to share my experience. यो चाहिँ एउटा स्याम्पल भयो र यस्तै गरी तपाईले आफैले लेखेर आफ्नो साथीसँग चाहिँ रोल प्ले गर्न सक्नुहुन्छ। ओके, ठीक छ। अब पेज नम्बर 30 कै बी को 2 मा हेर्नुस् त, यसमा रिपोर्ट द इन्टरभ्यू बिट्विन इन्टरभ्युअर एन्ड अन्जना। अब यसलाई चाहिँ रिपोर्ट गर्नु पर्यो। माथि के त भन्दाखेरि डाइरेक्ट स्पिचमा छ, इन्टरभ्युअर सेड के त हाउ डिड यु रिच देयर। अब यसलाई चाहिँ रिपोर्ट गर्नु पर्यो है, इन्डाइरेक्ट रिपोर्टिङ। ओके, यहाँनिर मैले त्यही माथिको एउटा स्याम्पल लिएको छु। अब यो पनि एक्चुअली सर हेरौँ। द इन्टरभ्युअर आस्क्ड अन्जना how she had reached the island. हेर्नुस् त ठ्याक्कै how did you reach there मा चाहिँ the interviewer asked Anjana how she had reached in the island. She replied that she had gone there for an expedition. The interviewer wanted to know what she had eaten there. Anjana answered him that she had had some food with her for a few days, and later she had had some jungle fruits. Then the interviewer inquired about water to drink. She told him that she had had water for a day only, and they had found a source of sweet water the next day. The interviewer wanted to know about the clothes to wear. Anjana replied that she had had some in her handbag. Finally, the interviewer asked her how she had spent the days and nights. Anjana told him that she used to come to the shore during the days to see if somebody had been there for the rescue, and she had spent the nights in a cave there. At the end, both of them thanked each other. ठिक छ, यसरी चाहिँ मैले के त यो चाहिँ के डाइरेक्टमा थियो माथिको, त्यसलाई चाहिँ इन्डाइरेक्ट रिपोर्टिङ गरेँ है। यस्तै गरी यहाँ तल पनि त्यही कुरा गरिएको छ 3 मा।
Anjana's mother was surprised to see her daughter after a long time. She is on a live interview program on FM radio. Work in a group. Play the role of interviewer, Anjana's mother and the general audience. भनेर यहाँनिर क्ल्यु दिएको छ. क्ल्युजमा मदर. Hope to see her daughter again. अब daughterले चाहिँ how she felt, what she did to search for her, who saved her, when they save her, what she is doing. है यस्तो कुरा छ. यो चाहिँ हामीले चाहिँ इन्टरभ्यूलाई चाहिँ रिपोर्ट गर्नु पर्यो. है यो चाहिँ फेरि तपाईको लागि एउटा छोटो असाइनमेन्ट हो. है मैले माथि यो गरे यो चाहिँ तपाईलाई यो चाहिँ इट्स योर जब है इट्स योर असाइनमेन्ट. यो चाहिँ मैले तपाईको लागि छोड्दिए. ओके. C. Follow-up activities. Mr. 𝘁𝗂 is a domestic tourist in the area. Now he is at the bus station. He doesn't know the tourist destinations in the area. He asks for information to Mr. 𝘁𝗂. To Mrs. 𝘁𝗂. Work in a pair. Play the role of Mr. 𝘁𝗂 and Mrs. 𝘁𝗂. Okay. इसको पनि मैले एक्जाम्पल लिएको छु. यसको पनि एकचोटि हेरौँ. Mr. 𝘁𝗂. Excuse me, could you tell me what the major tourist attractions are here? Mrs. 𝘁𝗂. Oh yeah, there is a famous temple nearby. Similarly, there is a big tea garden near the hill and a national park along the side of river. Mr. 𝘁𝗂. यहाँनिर मिस्टर छ, यहाँनिर फेरि माथि मिसेस छ. ओके. यसलाई चाहिँ मिसेस नै भनौँ. Sorry, यहाँनिर play the role of Mr. 𝘁𝗂 and Mrs. 𝘁𝗂. Okay, यहाँनिर Mrs. This is Mrs. है. Mrs. 𝘁𝗂. How can I get to the national park? अब Mrs. 𝘁𝗂ले reply गरिन्. You can hire a taxi from anywhere or catch a public vehicle from the bus station. Mr. 𝘁𝗁. Where can I stay at night? Are there any comfortable places to stay in? Mrs. 𝘁𝗂. Oh, there are good hotels with excellent facilities. They are affordable too. Mr. 𝘁𝗁. Thank you, Mrs. 𝘁𝗂. Mrs. 𝘁𝗂, you are welcome. अब यसलाई पनि हामीले माथिको जसरी नै रिपोर्ट गर्नु पर्यो है त. अब यो रिपोर्टिङको लागि पनि मैले तपाईको लागि छोडिदिए. किन त भन्दाखेरि मैले यहाँ अब डाइरेक्ट स्पीच मा चाहिँ दिएकै छु. यसलाई चाहिँ अब इन्डाइरेक्टमा लानु पर्यो. त्यसको लागि रुल बुझेको हुनु पर्यो हैन. अब रुल बुझेको छ भने त यु क्यान डु इट हैन. अब रुल बुझेको नै छैन भने चाहिँ हाम्रो डाइरेक्ट टु इन्डाइरेक्ट को भिडियो हेर्न सक्नु हुनेछ. ओके. ल अब हामी नेक्स्ट हेरौँ राइटिङ है. एसे राइटिङ मा चाहिँ हेरौँ. र एसे राइटिङको पनि वी हेभ अ भिडियो हाम्रो एउटा दिदीले बनाउनु भएको छ. कसरी चाहिँ एसे लेख्ने त भनेर है. त्यसको पनि वी विल पुट द लिंक इन द डिस्क्रिप्सन. तपाईले चाहिँ इजिली भेटाउन सक्नुहुनेछ. अब यहाँ चाहिँ एउटा दिएको छ राइटिङमा. एंगेज योरसेल्फ. Read the following essay and discuss the questions given below in pairs to know how the essay is written. Relevance of involving school graduates in community services. एकचोटि सर पढौँ र त्यहाँ दुई तीनटा क्वेशन छ त्यो सल्भ गरौँ र एसे भनेको कसरी लेख्ने के गर्ने भन्ने कुरा एउटा थोरै आइडिया हेरौँ. Socialization of the teenager is believed to be a difficult part in the modern society. On the one hand, modern technology like internet has virtually linked the whole world. On the other hand, it has created physical gap among people. Having considered the issue, in some countries' schools, students are provided with an opportunity to solve their community. In my opinion, sending graduates to work in community services is a good idea to minimize the physical gap between people as it equips them with valuable life skills. As we know, life skills are very important to a person as they develop social, interpersonal, intellectual, and emotional skills. A person learns the way people communicate, negotiate, and cooperate to solve a common problem in their community.
Therefore, if a person is sent to a community for services, he or she learns practical ways of dealing with social problems and their consequences. In addition, critical thinking and self-evaluation skills can also be developed. Furthermore, working in the community helps people to develop good social skills. Nowadays, school graduates are spending their after school time watching television, playing video games, browsing the internet, chatting on Facebook, etc. The lack of productive activities might create social problems. Providing young people with compulsory voluntary work as their after school program on the one hand engages teenagers and on the other hand minimizes the possibility of suffering from drug abuse. It also strengthens their social relationships. Ability to establish a strong social relationship also increases their employability as they learn soft skills that are compulsory for any person to work in a team. Working in a community voluntarily not only strengthens their CV but also teaches them that it is not easy to make money. This leads them to think twice before spending their money. Thus, they learn to save money from such works. In conclusion, I think compulsory voluntary community works after school education not only helps the individual student for his or her all-round development but also supports every community by producing employable and charitable human resources. Therefore, I would like to suggest the concerned authority to put such programs into action as soon as possible. है यहाँनिर चाहिँ अब टिनेजरहरूलाई चाहिँ उनीहरूको पढाइ सकेपछि चाहिँ कम्युनिटी सर्भिसमा लाने भनेर चाहिँ यहाँनिर एउटा तर्क दिएको छ. इट इज द राइट थिङ टु डु. के चाहिँ हुन्छ त भन्ने कुरा चाहिँ हामीले गरौँ है. यहाँनिर छ है. ओके, अब त्यसको ठ्याक्कै तलपट्टि हेर्नुहुन्छ भने क्वेसन छ है. अब यो क्वेसन पनि एक्चुअली हेरौँ है. हाउ मेनी प्याराग्राफ्स आर देयर है. प्याराग्राफ चाहिँ कतिवटा छ भनेर भनेको छ. अब फर्स्टमा त प्याराग्राफ भनेको के हो भन्ने कुरा हेरौँ है. प्याराग्राफ भनेको जस्तै यहाँनिर सोसियलाइजेसनदेखि स्किल्ससम्म एज वी नोदेखि के त गुड सोसियल स्किल्ससम्म है. र एउटा प्याराग्राफमा चाहिँ हामीले चाहिँ के त एउटा मात्रै आइडिया भएको चाहिँ कुराहरू लेख्ने गरेका छौँ. र जब प्याराग्राफ इन हुन्छ हामीले त्यो लाइनलाई छोडेर ठ्याक्कै तलको लाइनदेखि लेख्ने गर्छौँ है. प्याराग्राफ त्यो भयो. अब कतिवटा प्याराग्राफ छ त भन्दाखेरि यसमा एउटा, दुईटा, तीनटा, यसमा 4 अनि 5वटा. हेर्नुहोस् त. हाउ मेनी प्याराग्राफ्स आर देयर भन्दाखेरि देयर आर 5 प्याराग्राफ्स. वाट इज द फर्स्ट प्याराग्राफ एबाउट. हेर्नुहोस् त. फर्स्ट प्याराग्राफ के को बारेमा छ त भन्दाखेरि इन्ट्रोडक्सन दिएको छ. कतिको रिलिभेन्स छ त होइन. स्कुलको ग्रेजुएट को लागि चाहिँ कम्युनिटी सर्भिसमा लानको लागि चाहिँ कतिको उपयुक्त छ भनेर चाहिँ फर्स्टमा इन्ट्रोडक्सन मात्रै दिएको छ. द फर्स्ट प्याराग्राफ इज about introduction to the relevance of involving school graduates in community services. The first paragraph is about introduction of involving school graduates in the community service. In the community services. Okay. C. Point out the main idea of the text. अब यो टेक्स्ट को मेन आइडिया के हो त भनेर भन्दाखेरि चाहिँ टिनेजरहरूलाई चाहिँ सोशल सर्भिसमा चाहिँ उनीहरूको चाहिँ स्कुल क्यारियरमा नै सोशल सर्भिसमा लगाएपछि चाहिँ
उनीहरूमा चाहिँ सफ्ट स्किलको डेभलप हुन्छ, उनीहरूको चाहिँ सोसियल लाइफको चाहिँ क्वालिटी इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ यो टेक्स्टको मेन आइडिया हो. द मेन आइडिया of the text is that the teenagers must be engaged in social services during their school career, which not only strengthens their social horizon but also they become employable. है, मैले तपाईलाई भने मात्रै यहाँ लेखिन. Okay. D. What does the writer suggest at the end? राइटरले के चाहिँ सजेस्ट गरेको छ त भनेर भन्दाखेरि हेर्नुहोस् त, इन्डमा कन्क्लुजनमा के भनेको छ त, एकचोटि फेरि पढौँ न त. इन कन्क्लुजन, आई थिङ्क कम्पलसरी भोलुन्टरी कम्युनिटी वर्क्स after school education not only helps the individual student for his or her all-round development but also supports every community by producing employable and charitable human resources. The writer at the end suggests that the school students must be involved in social services and the concerned authority should put such programs in action. Okay. E. Make a list of logical connectors like, likewise, therefore. है ल, जस्तै अब अरू के छ त भनेर भन्दाखेरि यहाँनिर therefore भयो, यस्तै गरी on the other hand, on the other hand, on the one hand, on the one hand, in addition, यस्तै गरी as we know. ओके, यति गरौँ न त है त. यो चाहिँ के भयो, लोजिकल कनेक्टर्सहरू भयो. एफ. सप्लाई अ सुटेबल टाइटल फर द एसे. अब एउटा टाइटल त दिएकै छ, रेलेभेन्स अफ इन्भल्भिङ स्कुल ग्रेजुएट्स इन कम्युनिटी सर्भिसेस भनेर. अब म चाहिँ के टपिक दिन्छु त होइन, के टाइटल दिन्छु त भन्दाखेरि चाहिँ इम्पोर्टेन्स अफ सोसियल वर्क्स फर स्टुडेन्ट्स. Importance of social works for students. ओके, मैले फेरि एकचोटि भने हाम्रो एसे राइटिङको चाहिँ नेपाल अनलाइन स्कुलमा चाहिँ कसरी लेख्ने भनेर भिडियो छ, त्यसको लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ. तपाईँले त्यो हेरेर चाहिँ के गर्ने हो त एसे भनेको भनेर पढ्न सक्नुहुन्छ. ओके, अब एकचोटि टाइम फर राइटिङ भनेर छ, एकचोटि त्यसको बारेमा थोरै डिस्कस गरिहालौँ है त, धेरै यसमा केही पनि हल्ला नगरिकन. ओके, के छ त भन्दाखेरि टाइम फर राइटिङ. Some people believe that students should be given a large amount of homework so that they can learn independently. Others disagree and think that they should be engaged in social activities rather than school work at home. To what extent do you agree or disagree? Give reasons for your answer and include any relevant example from your own experiences. अब कसैलाई लाग्छ बच्चाहरूलाई चाहिँ होमवर्क दिनुपर्छ, कसैलाई लाग्छ होइन के त उनीहरूलाई चाहिँ सोसियल एक्टिभिटीमा चाहिँ बढी इन्भल्भ गराउनुपर्छ स्कुलमा भन्दा भनेर दुई थरीको मत छ. अब तपाईलाई के लाग्छ, अब यसमा अब एग्री गर्नुहुन्छ डिसएग्री गर्नुहुन्छ भनेर चाहिँ अब एउटा तपाईँले तर्क दिनु पर्यो, रिजन दिनु पर्यो र अब तपाईँको कुनै रेलिभेन्ट इक्जाम्पल छ भने इक्जाम्पल पनि दिन सक्नुहुन्छ. अब मैले केही भने है त. अब फर्स्टमा त एडभान्टेजेस अफ डुइङ वर्क. अब होमवर्क गर्नुको चाहिँ एडभान्टेज के होला त भन्दाखेरि चाहिँ हामीले दिउँसो जे पढ्यौँ त्यसलाई चाहिँ रिमाइन्ड गर्न चाहिँ सजिलो हुन्छ है. होमवर्क इज हेल्पफुल इन रिमाइन्डिङ द लेसन लर्न्ड अन अ पार्टिकुलर डे. र अर्को चाहिँ स्टुडेन्टलाई चाहिँ इन्गेज चाहिँ गराउँछ र अब एक्जाम एन्ड असाइनमेन्टको लागि प्रिपेयर पनि बनाउँछ है. हेल्पफुल फर एक्जामिनेसन्स. अर्को भनेको चाहिँ मेक स्टुडेन्ट्स इन्गेज्ड.
यो त हामीले एडभान्टेज भयो। अब डिसएडभान्टेज के होला त भन्दाखेरि स्टुडेन्टले चाहिँ अब रिफ्रेसमेन्टको लागि दे गेट लेस टाइम, स्टुडेन्ट्स गेट लेस टाइम फर रिफ्रेसमेन्ट। अर्को चाहिँ उनीहरू चाहिँ प्र्याक्टिकल स्किलहरू चाहिँ सिक्नबाट चाहिँ उनीहरूले अपर्च्युनिटी पाउँदैनन् हैन। होमवर्क मात्रै गर्यो, उनीहरूले चाहिँ रियल लाइफ स्किलहरू सिक्ने त्यति धेरै मौका पाउँदैनन्। दे डोन्ट गेट अपर्च्युनिटी टु लर्न प्र्याक्टिकल लाइफ स्किल्स हैन। अब यस्तै गरी अब कुरा गरौँ सोसियल वर्कको चाहिँ एडभान्टेजको बारेमा हैन। सोसियल वर्कको एडभान्टेज के होला त भन्दाखेरि अब थ्योरिटिकल नलेज जुन हामीले स्कुलमा पढ्यौँ त्यसलाई चाहिँ प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ सोसियल वर्कले चाहिँ सिकाउने भयो।